नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा मन्त्रीमण्डल फेरबदल। समाजवादीले पठायो 5 जना नयाँ मन्त्री। संसदले इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गरेको सभामुख सापकोटाको दावी। दक्षिण अफ्रिकाको नाइट क्लबमा कम्तीमा 17 जना मृत्यु फेला। घटनाबारे थप विवरण आउन बाँकी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 जना मन्त्री फेरबदल गर्नु भएको छ। सत्ता गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीले गरेको निर्णयका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको सिफारिस गर्नु भएको थियो। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै मन्त्रीमण्डल पुनर्गठनको निर्णय गरेको जानकारी दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी प्रसाद खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा हिराचन्द्र केसी नियुक्त हुनुभएको छ। खापुङ यसअघि स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो। उहाँलाई मन्त्रीमा बढुवा गरिएको हो। यसअघि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ मन्त्रीको शपथ आज नभए प्रधानमन्त्री विरुद्धमा गम्भीर कदम चाल्नुपर्ने बताउनु भएको थियो। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने र पार्टीका केन्द्रीय पोलिट ब्युरो र सचिवालय बैठकले गरेको निर्णयलाई अस्वीकार गरे गम्भीर कदम चाल्ने चेतावनी दिनुभएको हो। सम्मानित नेता खनालले आफूसँग अब पनि मन्त्रीमण्डल हेरफेर नगरेमा प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नु बाहेक विकल्प नभएको बताउनु भयो। सचिवालयले निर्णय गर्यो, स्थायी कमिटीले निर्णय गर्यो, पोलिट ब्युरोले निर्णय गर्यो, केन्द्रीय कमिटीले निर्णय गर्यो। अब यी सब चिजहरूलाई पनि अस्वीकार गर्ने हो भने हामीले थप र गम्भीर कदम चाल्नु बाहेक अर्को विकल्प हामीसँग हुँदैन। एक फरक प्रसङ्गमा सम्मानित नेता खनालले मुख्यमन्त्री फेरबदलको कुरा सुरुवाती सम्झौता बमोजिम हुने पनि बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो कार्यकालमा 90% अङ्क ल्याएको बताउनु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री आलेले आफ्नो कार्यकालमा 90% अङ्क ल्याएको बताउनु भएको हो। उहाँले आफू प्रक्रियामा भन्दा एक्सनमा विश्वास गर्ने राजनीतिक कार्यकर्ता भएको उल्लेख गर्दै चाँडै परिणाम दिनका लागि आफू क्रियाशील भएको बताउनु भयो। उहाँले जनतालाई छिटो छरितो सेवा दिने विषयलाई आफूले उच्च प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। मन्त्री आलेले आफूले स्वदेश तथा विदेशबाट एक्सन मन्त्रीको उपमा पाएको र त्यसले आफूलाई ऊर्जा प्राप्त गरेको उल्लेख गर्नुभयो। मन्त्री आलेले कागजमा मात्रै काम गरेको देखाउन खोज्नेहरू आफ्नो निगरानीमा परेको बताउनु भयो। उहाँले आफूले तल्लो तहको भन्दा माथिल्लो तहका कर्मचारीहरूलाई निगरानी गरेको स्पष्ट पार्नुभयो। उहाँले काम गर्ने सिलसिलामा अदृश्य शक्ति केन्द्रबाट दबाव तथा प्रलोभनहरू आएको भए पनि आफूले दबाव र आर्थिक प्रलोभनको प्रभाव नगरी काम गरेको बताउनु भयो। उहाँले मुलुक संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता र प्रधानमन्त्री तथा गठबन्धनका शीर्ष नेताहरूको मार्गदर्शनको आधारमा क्रियाशील रहेको पनि बताउनु भयो। उहाँले काम गर्ने क्रममा
बोल्न नजान्नु आफ्नो नियत नभएको पनि बताउनुभयो। आफू सांसदको रूपमा रहिरहने भन्दै विकृति विरुद्धमा निरन्तर खबरदारी गरिरहने बताउनु भएको छ। मन्त्रीले समयले मागेमा मन्त्रीको भूमिकामा पुनः फर्किने बताउनुभयो। उहाँले आफूले थालेका सुधारका कामहरूलाई नयाँ आउने मन्त्रीले निरन्तरता दिने विश्वास समेत व्यक्त गर्नुभएको छ। मन्त्री आलेले मन्त्रालयबाट बाहिरिए पनि मन्त्रालयले सुरु गरेका कामहरूलाई निगरानीमा राखिरहने उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि प्रमुख थलो व्यवस्थापिका संसद हो। संसदमा जति धेरै बहस र लोकतान्त्रिक प्रक्रिया हुन्छन् त्यसले सुशासन र जनचासोका विषय सम्बोधन हुने गर्दछन्। सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्रको सुदृढीकरण र समृद्धिका लागि संसदले इमानदारिताका साथ आफ्नो भूमिका निर्वाह गरेको बताउनु भएको छ। नेपालमा पटक पटक उथलपुथल पूर्ण क्रान्ति तथा आन्दोलनहरू भए, तर पनि ठूला राजनीतिक परिवर्तनबाट स्थापित व्यवस्था बलियो र दिगो हुन भने सकेको छैन। लोकतान्त्रिक अभ्यासलाई थप परिष्कृत र सुदृढ बनाउनका लागि कानुन निर्माणको मुख्य थलो व्यवस्थापिका नै लोकतान्त्रिक अभ्यास गर्ने प्रमुख थलो संसद हो। नेपालमा संसद नै नरहँदा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थामा पनि निर्वाचित व्यवस्थापकीय निकायले काम गर्थ्यो। विभिन्न राजनीतिक व्यवस्था र परिस्थितिमा संसदीय समितिहरूको सङ्ख्या र कार्यक्षेत्रमा फेरबदल भइरह्यो। संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको पहिलो संसददेखि सङ्घीय संसदसम्म नामक पुस्तक विमोचन कार्यक्रममा सभामुख सापकोटाले लोकतान्त्रिक अभ्यासका लागि पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुँदै आएको बताउनुभयो। नेपालको पहिलो संसददेखि गणतन्त्र कालसम्म संसदीय समितिहरूको विकासक्रम, हालसम्म फेरिँदै आएका अभ्यास, संसदीय समितिको प्रभावकारिताका विषयमा उक्त पुस्तकमा केलाउने प्रयास गरिएको छ। पहिलो संसददेखि सङ्घीय संसदसम्म नामक पुस्तकमा समितिहरूको भूमिका र प्रभावकारिताका प्रमुख पक्षलाई समेटिएको छ। संसद जनताको जीवनसँग जोडिने लोकतन्त्र हो। उक्त पुस्तक विमोचन कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले सुशासन, कानुन निर्माण र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दामा आफूहरू गम्भीर रहेको बताउनुभयो। तपाईहरुलाई म बडो प्रष्टसित चाहन्छु कि हाम्रो अरू कुनै स्वार्थ छैन। स्वार्थ छ भने यो देशको स्वार्थ छ र स्वार्थ छ भने यो देशको सुशासन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने। भ्रष्टाचारको कुरा गर्दाखेरि मलाई अनुमति दिनुहुन्छ भने भ्रष्टाचार भनेको कुनै बजेटसित मात्रै सम्बन्धित कुरा होइन, आर्थिक सवालसित सम्बन्धित कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ देशभक्तिसित, देशसित, राष्ट्रियतासित सम्बन्धित कुरा हो। कुनै पनि प्रतिनिधिमूलक लोकतान्त्रिक व्यवस्थामा संसद मात्र एक यस्तो माध्यम हो जस मार्फत आम नागरिकहरूले पनि आफूलाई सरोकार राख्ने नीतिहरूको निर्माण प्रक्रियामा सहभागिता जनाउन सक्छन्। सभामुख सापकोटाले संविधानलाई राम्रोसँग अभ्यास गर्न नपाएको बताउनुभयो। हाम्रो संविधान र हाम्रो अहिलेको व्यवस्था एउटा परिष्कृत, परिमार्जित र विकसित संसदीय व्यवस्था हो। तर फेरि पनि म तपाईहरुलाई बडो स्पष्टसित के भन्न चाहन्छु भनेदेखि हामीले त्यो संविधानलाई राम्रोसित अभ्यास गर्नै पाएका छैनौँ। त्यो संविधानलाई चाहिँ राम्रोसित अभ्यास गर्न पाएको भए त्यो संविधानलाई कहाँनेरि विकास गर्नुपर्छ, कहाँनेरि परिमार्जन गर्नुपर्छ, परिष्कृत कसरी गर्नुपर्छ भनेर थाहा हुन्थ्यो। त्यसलाई चाहिँ अभ्यासमै हामीले लाने मौका पाएका छैनौँ। म संसदीय मामिला पत्रकार समाजद्वारा आयोजित उक्त पुस्तक विमोचन कार्यक्रममा बोल्दै संसदीय मामिला पत्रकार समाजका उपाध्यक्ष तुलसी सापकोटाले पहिलो सांसददेखि अहिलेको सांसद र महिला नेतृत्व लगायतका विषयमा समेटिएको बताउनुभयो। यो पुस्तक चाहिँ संसदीय समितिको अभ्यासबारे अध्ययन गर्न सम्पूर्ण सामग्री बन्यो भनेर त हामी भन्दैनौँ, तर यसलाई अध्ययन गर्न चाहनेहरूका लागि केही महत्त्वपूर्ण सामग्री भने यो बनेको छ। र यसले आगामी दिनमा चाहिँ संसदीय समितिलाई हेर्नका लागि र अध्ययन गर्नका लागि हामीलाई सहयोगी हुनेछ। र त्यस्तै कार्यक्रममा बोल्दै पुस्तकका सम्पादक थिरलाल भुसालले पुस्तक अपूर्ण जस्तो भए तापनि विकृति र विसङ्गतिलाई चुनौतीको बीच पनि देखाउन खोजेको बताउनुभयो।
अति विवरणात्मक अलि बढी विवरणात्मक लाग्न सक्छ, तर यो पुस्तक भनेको अलि लामो समयसम्म दीर्घकालीन समयसम्मका लागि पनि उपयोगी होस् भनेर त्यसलाई चाहिँ हामीले अलि बढी तथ्याङ्कमा चाहिँ बढी केन्द्रित रहेर त्यतापट्टि जोड दियौँ। त्यस्तै गरेर चाहिँ यो प्रवृत्तिगत रूपमा हेर्दाखेरि पनि त्यसमा पनि हामीले यो प्रतिनिधिमूलक ढङ्गबाट चाहिँ लिएका छौँ, किनभने संसदमा अवलम्बन गरिने विधि, प्रक्रिया र अभ्यासहरूको विषयमा संसदले स्थापना कालदेखि नै कसरी विभिन्न विधि प्रक्रियाको अवलम्बन गर्दै आएको बुझ्न आजको विशेष आवश्यकता समेत हो। प्रस्तुत अध्ययनले नेपालको संसदीय समिति प्रणाली र संसदीय समितिहरूको विकास क्रमको विषयमा जान्न इच्छुक जो कोहीका लागि उपयोगी स्रोत सामग्री हुने विश्वास लिइएको छ। क्यामेरामा जयराज थपलियाको साथमा यशोदा चौलागाई, काठमाडौँ। प्रतिनिधि सभा सदस्यहरूले विपद व्यवस्थापनमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले रिक्त रहेको उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन गरी सङ्घीय संसदलाई पूर्णता दिन समेत माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अमृता थापाले उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षको पद लामो समयदेखि रिक्त रहेको उल्लेख गर्दै तत्काल निर्वाचन गरी सङ्घीय संसदलाई पूर्णता दिन माग गर्नुभएको छ। 2076 माघ 6 गते रिक्त भएको प्रतिनिधि सभा सभामुख र उपसभामुख र फागुन 20, 2078 खाली भएको राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन गरी सङ्घीय संसदलाई पूर्णता दियोस्। सांसदहरूले विपद व्यवस्थापनमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद आशा कुमारी विकले गत कार्तिक 30 गते आएको बाढीले 1100 घर परिवार विस्थापित भएको भन्दै पूर्ण क्षति भएका घरहरू अझै बन्न नसकेको प्रति सरकारको जवाफ माग गर्नुभयो। सांसद कृष्णभक्त पोखरेलले विपद अनुगमनमा सांसदहरू प्रत्यक्ष सहभागी हुनुपर्ने बताउनुभयो। कार्तिक 30 गते आएको वर्षाले बझाङको 1100 घर परिवार विस्थापित भएका छन्। सरकार 20,000 राहत दिएर सुतेर बसेको छ। पूर्ण घर जग्गा क्षति भएकाहरूको घर कहिलेसम्म बन्छ? सरकारले संसद चलिरहेको यो घडीमा विपद व्यवस्थापनको लागि पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी यो तयारी गरेका छौँ भन्ने जानकारी समेत गराएको अवस्था छैन। तत्काल सरकारका योजनाहरू संसदमा जानकारी गराउन सम्बन्धित मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य इन्दु कुमारी शर्माले नागरिकता विधेयक पास नहुँदा कतिपय नागरिकले देशभित्रै अनागरिक सरह कष्टकर जीवन बाँच्नु परेको बताउनुभयो। शर्माले संसदको चालु अधिवेशनमै नागरिकता विधेयक पारित गर्न माग गर्नुभयो। विधेयक पास नहुँदा राज्यले दिने सम्पूर्ण सुविधाबाट, शिक्षा, स्वास्थ्य, रोजगारीबाट वञ्चित भई आफ्नो देशमा पनि अनागरिक सरह कष्टकर जीवन बाँच्न बाध्य परेका छन्। तिनको पीडा कसले बुझ्छ सभा महोदय? जसले एउटा एटिएम कार्ड, बैंक खाता, बिजनेस, व्यापार, रोजगारी, पढाइ लेखाइ हरेक सुविधाबाट वञ्चित भएका छन्। प्रतिनिधि सभा सदस्य कलिला खातुनले काठमाडौँमा हैजा फैलिएको समाचारहरू आएको उल्लेख गर्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। जुन अहिले काठमाडौँमा हैजा फैलिएको भन्ने न्युजहरू हामीले पढिरहेको छौँ र यो भावै हुनबाट बचाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य कृष्णगोपाल श्रेष्ठले गत जेठ 14 गते बजेट तयारीका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिहरूको हस्तक्षेप भएको भन्दै उहाँले अर्थ मन्त्रालयको सो दिनको फुटेज सार्वजनिक गर्न माग गर्नुभयो। अर्थ मन्त्रालयमा भएको अनाधिकृत मान्छेहरूको हस्तक्षेप बजेट तयार गर्ने क्रममा पारेको प्रभावप्रति त्यसको चाहिँ यथार्थ चाहिँ नि फुटेज चाहिँ सार्वजनिक गरियोस् भनेर माग गरिरहेको छ। कहिलेसम्म यो फुटेज सार्वजनिक हुन्छ? सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदीय समितिमा लैजान नसक्नु संसदको असक्षमता भएको बताउनु भएको छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ। प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्नाले बजारमा महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले राष्ट्रिय सेवा कर्मचारीहरूको तलब न्यून वृद्धि त गरेको छ, तर त्यसको न्यूनमा बजारमा व्यापक महँगी बढेर गरिब र बेरोजगार जनताहरूको ढाड सेकिएको छ। अविलम्ब कालोबजारी र महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गर्दछौँ। सांसदहरूले जनसरोकारका विषयहरूलाई लिएर शून्य समयमा धारणा राख्दै आएका छन्।
आइतबारको प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेका कारण मन्त्रीले राखेको प्रस्ताव पारित हुन सकेन। प्रतिनिधि सभामा गणपूरक संख्या नपुगेका कारण कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राखेको नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित हुन नसकेको हो। सभामुख अग्निप्रसाद सापकोटाले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न लागेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद छपट रावले प्रतिनिधि सभा सदस्यको गणपूरक संख्या नपुगेको र यस्तो अवस्थामा प्रस्ताव पारित गर्दा नियमावली विपरीत हुने भन्दै निर्णयार्थ पेश गर्नु अघि गणपूरक संख्या गणना गर्न माग गर्नुभएको थियो। लगत्तै सभामुख सापकोटाले प्रतिनिधि सभा सदस्यहरूको गणपूरक संख्या गणना गर्न संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। गणपूरक संख्या गणना हुँदा प्रस्तावलाई निर्णयार्थ पेश गर्न 69 जना प्रतिनिधि सभा सदस्य हुनुपर्नेमा 63 जना मात्रै सदस्यहरूको उपस्थित देखिएकाले गणपूरक संख्या अपुग भएको भन्दै सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्यहरू पूरा समय नबस्ने गरेको विषयमा विभिन्न समयमा आलोचना हुँदै आएको छ। जनता समाचारमा अब छोटो विश्राम। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा मन्त्रीमण्डल फेरबदल, समाजवादीले पठायो 5 जना नयाँ मन्त्री। नयाँ मन्त्रीको शपथ आज नभए प्रधानमन्त्री विरुद्ध कडा कदम चाल्नुपर्ने एकीकृत समाजवादीका सम्मानित नेता खनालको भनाई, पार्टीको निर्णय मान्न आग्रह। संसदले इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गरेको सभामुख सापकोटाको दावी, सांसदहरूका लागि लोकतान्त्रिक अभ्यास आवश्यक। दक्षिण अफ्रिकाको नाइट क्लबमा कम्तीमा 17 जना मृत फेला, घटनाबारे थप विवरण आउन अझै बाँकी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। जनता समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयकलाई तत्काल पारित गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले नागरिकता सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट नै पारित गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले संसदमा पहिले पेश भएको नागरिकता सम्बन्धी विधेयक पारित हुने अवस्था नरहेको भन्दै सरकारले यसलाई फिर्ता गरी अर्को विधेयक ल्याएर पारित गर्नुपर्ने बताउनुभयो। उहाँले अविलम्ब कानुन बनाएर नागरिकता दिनुपर्ने बताउनुभयो। सांसद शाहले नागरिकता विधेयक पारित गर्ने सन्दर्भमा राज्य र सांसदहरू गैर जिम्मेवार भएको आरोप लगाउनु भयो। नागरिकता विधेयकलाई कति दिनसम्म हामी उल्झाएर राख्ने, कति दिनसम्म हामीले यसलाई थिचेर राख्ने, हामीले हेरेका छौँ 22 महिनासम्म राज्य व्यवस्था सुशासन समितिमा यसको छलफल नै गरेको अवस्था हामीले देखेका छौँ। उहाँले लाला आयोगको प्रतिवेदन पनि छिटोभन्दा छिटो सार्वजनिक गर्न माग गर्नुभयो। त्यसैगरी राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन सरकारले ठोस कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिन ऐन नै बनाउनु पर्नेमा समेत जोड दिनु भएको छ। उहाँले आउँदो निर्वाचनमै मतदान गर्न पाउने गरी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। हामीले आउने निर्वाचनमा, आगामी निर्वाचनमा प्रवासी नेपालीहरूलाई मतदानको अधिकारको निम्ति सरकारले व्यवस्था गरेर जानुपर्छ भन्ने हाम्रो सरकारसँग सम्मान्य सभामुख मार्फत गम्भीर माग छ। सांसद पौडेलले संसदमा महिलाहरूको प्रतिनिधित्व बढाउनका लागि महिलाहरूको छुट्टै निर्वाचन क्षेत्र बनाउनु पर्ने पनि बताउनु भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिले चलिरहेका उद्योगहरूको क्षमता बढाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका
प्रश्नको जवाफ दिँदै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले कतिपय उद्योगहरू आफ्नो पूर्ण क्षमतामा चल्न नसकेको भन्दै सबै उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सके देशभित्र नै रोजगारीको अवसर सिर्जना हुने बताउनुभयो। मन्त्री बडुले अहिले भइरहेका उद्योगहरू 60 देखि 70% मात्रै चल्न सकेको भन्दै यसलाई पूर्ण रूपमा चलाउने कार्यदिशामा सरकार अग्रसर रहेको पनि बताउनुभयो। उहाँले ऋण उद्योग सञ्चालनका लागि उपयुक्त ढाँचा बनाउने काममा सरकार लागिरहेको भन्दै सरकारले स्वयं वा सरकार र निजी क्षेत्रको PPP मोडल वा त्यसभन्दा अतिरिक्त लामो लिजमा लिएर पनि ऋण उद्योग सञ्चालन गर्ने तयारी रहेको बताउनुभयो। मन्त्री बडुले मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भरतिर लैजाने प्रयत्न अहिलेको बजेट वक्तव्यले गरेको दावी समेत गर्नु भएको छ। विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोनहरूलाई सञ्चालनमा ल्याउने र अहिले पनि औद्योगिक क्षेत्र जति सञ्चालनमा आउन सकिरहेका छन् तिनलाई पनि अगाडि बढाउने पूर्वाधार त्यसरी दिने र समग्रमा मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भरतातिर लैजाने एउटा प्रयत्न यो अहिलेको बजेट वक्तव्यले गरेको छ। मन्त्री बडुले अहिलेको भन्दा रोजगारी र उत्पादन बढी वृद्धि गर्नेतर्फ सरकार अग्रसर रहेको पनि बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले विभिन्न वस्तु तथा सेवामा भएको मूल्य वृद्धिको सरकारले अनुगमन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले असार 12 गतेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 179 रुपैयाँबाट 20 रुपैयाँ घटाई 179 रुपैयाँ र डिजेलमा प्रति लिटर 192 रुपैयाँबाट 29 रुपैयाँ घटाई 163 रुपैयाँ मूल्य कायम गरिएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्य वस्तु र सेवामा पनि मूल्य घट्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले बजारमा विभिन्न वस्तु तथा सेवाको मूल्य घटे नघटेको सन्दर्भमा विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट र संयुक्त रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइएको पनि बताउनु भयो। 2079 असाढ 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा रु 179 बाट रु 20 घटाई रु 179 र डिजेलमा प्रति लिटर रु 192 बाट रु 29 घटाई रु 163 मूल्य कायम गरेको छ। यसको लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। मन्त्री बडुले सरकार जनताको हित र चासो प्रति सधैँ संवेदनशील रहेको बताउनु भयो। हेटौडा उपमहानगरपालिकाले 2 अर्ब 71 करोड 79 लाखको बजेट प्रस्तुत गरेको छ। आइतबार नगरसभा बैठकमा प्रशासनिक खर्च 33 करोड 57 लाख 89 हजार, आर्थिक विकासतर्फ 19 करोड 69 लाख 66 हजार, सामाजिक विकासतर्फ 83 करोड 67 लाख 17 हजार, पूर्वाधार विकासतर्फ 1 अर्ब 8 करोड 42 लाखको बजेट प्रस्तुत गरिएको हो। यसैगरी वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 12 करोड 6 लाख 80 हजार, सुशासन तथा संस्थागत विकासतर्फ 7 करोड 33 लाख 50 हजार बजेट विनियोजन गरिएको छ। त्यस्तै अन्य विविध कोषतर्फ 79 लाख प्रदेश सरकारबाट हस्तान्तरण गरिएको योजना 6 करोड 3 लाख 70 हजार रकम छुट्याइएको छ। उपमहानगरले खर्च बेहोर्ने स्रोतका रूपमा आन्तरिक स्रोत 94 करोड 36 लाख 53 हजार, राजस्व बाँडफाँड 58 करोड 53 लाख 70 हजार, प्रदेश सरकारको अनुदानबाट 9 करोड 58 लाख 94 हजार र सङ्घीय सरकारबाट 1 अर्ब 6 करोड 95 लाख प्राप्त हुने जनाइएको छ। काठमाडौँ उपत्यकामा हालसम्म 12 जना बिरामीमा हैजाको पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले हालसम्म 12 जनामा हैजा पुष्टि भएको बताएका छन्। पछिल्लो समय नैकापका बिरामीको आरडिटी परीक्षण पोजिटिभ देखिएको छ भने कल्चरल रिपोर्ट पनि पोजिटिभ देखिएको छ। हैजा आशंका गरिएका पाटनका 1 जना बिरामीको कल्चरल रिपोर्ट आउन बाँकी छ। निर्देशक डाक्टर दासका अनुसार बागबजार, डेली बजार, सानेपा, बालाजु, कपन र नैकापमा हैजा देखिएको छ। अब आर्थिक समाचार।
आइतबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 94.92 अङ्कले बढेर 1956.98 अङ्कको बिन्दुमा पुगेर रोकिएको हो। आइतबार कारोबारमा आएका 230 कम्पनीका 2 अर्ब 19 करोड 61,41,000 रुपैयाँको शेयर कारोबार भएको छ, जसमध्ये कुमारी ब्याङ्कको सबैभन्दा धेरै 8 करोड 64 लाख तथा हिमालयन डिस्टिलरीको 8 करोड 37 लाख बराबरको शेयर कारोबार भएको छ। आइतबारको कारोबारमै 2 दर्जन बढी कम्पनीमा सकारात्मक सर्किट लागेको छ। कारोबारमा आएका सबै समूहगत उपसूचक बढेका छन्, जसमध्ये लगानी उपसमूह सबैभन्दा धेरै 8.87%ले बढेको छ भने व्यापार उपसमूह 7.79%ले बढेको छ। त्यस्तै हाइड्रो पावर र फाइनान्स उपसमूह पनि 7.7%ले बढेका छन्। नेपाल धितोपत्र बोर्ड र पुँजी बजार सङ्घर्ष समिति बीच 2वटा सहमति बनेको छ। लगानीकर्ता तिलक कोइरालाको अनसनपछि गठन भएको समस्या समाधान कार्यान्वयन समितिको पहिलो बैठकले शेयर खरिद तथा बिक्रीमा एओन अर्थात् अल अर नट सम्बन्धी व्यवस्था हटाउने निर्णय गरेको हो। हाल शेयर बिक्रीमा एओन व्यवस्था रहे पनि शेयर बजार निरन्तर घटिरहेको भन्दै यो व्यवस्था हटाउन माग गरिएको थियो। त्यस्तै उपत्यका बाहिर शाखा कार्यालय खोल्न पूर्वाधार तयार गरेर बसेका ब्रोकरहरूलाई तत्कालै शाखा खोल्न अनुमति दिने निर्णय पनि भएको छ भने आगामी साताबाट लगानीकर्ताले अघि सारेका 19 बुँदे मागलाई कार्यतालिका बनाएरै कार्यान्वयन गर्दै अघि बढ्ने समझदारी पनि बनेको छ। निजी क्षेत्रका वायु सेवा सञ्चालकहरूको संस्था नेपाल वायु सेवा सञ्चालक सङ्घले हवाई इन्धनमा लगाइएको सबै कर हटाउन सरकारसँग माग गरेको छ। सङ्घले आइतबार विज्ञप्ति जारी गरी पेट्रोल, डिजेल र मट्टीतेलमा कर घटाएर मूल्य घटाउने निर्णय गरिए पनि हवाई इन्धन भने यथावत राखिएको भन्दै यसप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। पछिल्लो समय हवाई भाडा दर वृद्धि भएकोमा यात्रुहरूको चौतर्फी गुनासो बढेको र अन्य मुलुकले हवाई इन्धनमा 50% अनुदान दिएको उदाहरण दिँदै कर घटाउन सङ्घले माग गरेको हो। जनता समाचारमा अब छोटो विश्राम। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा मन्त्रीमण्डल फेरबदल, समाजवादीले पठायो 5 जना नयाँ मन्त्री। नयाँ मन्त्रीको शपथ आज नभए प्रधानमन्त्री विरुद्ध कडा कदम चाल्नुपर्ने एकीकृत समाजवादीका सम्मानित नेता खनालको भनाई, पार्टीको निर्णय मान्न आग्रह। संसदले इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गरेको सभामुख सापकोटाको दावी, सांसदहरूका लागि लोकतान्त्रिक अभ्यास आवश्यक। दक्षिण अफ्रिकाको नाइट क्लबमा कम्तीमा 17 जना मृत्यु फेला, घटनाबारे थप विवरण आउन अझै बाँकी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। G7 शिखर सम्मेलन अघि युक्रेनको राजधानी किभमा नयाँ आक्रमण भएको छ। आइतबार भएको आक्रमणमा परि 2 जना घाइते भएको शहरका मेयर भिटाली क्लेचकोले बताए। भिटालीका अनुसार यो आक्रमण अन्तर्राष्ट्रिय शिखर सम्मेलन अघि युक्रेनलाई डराउने प्रयास हो। एएफपी समाचार एजेन्सीले शहरको एक आवासीय परिसरमा आक्रमण भएको जनाएको छ। एम्बुलेन्स र उद्धारकर्ताहरू घटनास्थलमा पुगेका छन्। 2वटा भवनमा बासिन्दाहरूको उद्धार कार्य भइरहेको मेयर भिटालीले बताएका छन्। राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले युक्रेनका सहयोगीहरूलाई हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन पुनः आग्रह गरेको केही घण्टापछि आक्रमण भएको बीबीसीले जनाएको छ।
यसैबीच रुसले बेलारुसलाई आणविक हतियार बोक्न सक्ने छोटो दूरीको मिसाइल प्रणाली उपलब्ध गराउने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसका आफ्ना समकक्षीलाई मस्कोले मिन्स्कलाई उक्त मिसाइल प्रणाली उपलब्ध गराउने बताउनु भएको छ। मिसाइल प्रणालीको सीमा 500 किलोमिटरसम्मको रहेको बीबीसीले जनाएको छ। आफ्ना छिमेकीहरू लिथुआनिया र पोल्यान्डको द्वन्द्वात्मक र घृणित नीतिहरूको बारेमा चिन्ता व्यक्त गर्दै बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले पुटिनसँग सहयोगका लागि अनुरोध गर्नुभएको थियो। त्यसको जवाफमा पुटिनले लुकासेन्कोलाई बेलारुसको रुसी निर्मित SU-25 संशोधित गर्न सकिने आश्वासन दिनुभयो। रुसले बेलारुसलाई स्कन्डर M रणनीतिक मिसाइल प्रणाली हस्तान्तरण गर्नेछ, जसले ब्यालिस्टिक र क्रुज मिसाइलहरू दुवै परम्परागत र आणविक भर्सनमा प्रयोग गर्न सकिने विदेश मन्त्रालयले पुटिनलाई उद्धृत गर्दै बताएको छ। दक्षिण अफ्रिकाको नाइट क्लबमा कम्तीमा 17 जना मृत फेला परेका छन्। दक्षिण अफ्रिकाको पूर्वी लन्डन शहरको एक नाइट क्लबमा कम्तीमा 17 व्यक्ति मृत फेला परेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आइतबार बिहान एनियोबेनी टेभर्नमा शव फेला परेको बीबीसीले जनाएको हो। घटनास्थलमा अन्य धेरै घाइते अवस्थामा फेला परेको बताइएको छ। मृतकका आफन्तहरूले उनीहरूको शव देख्न नसकेको बताइएको छ। स्थानीयहरूले घटनास्थल बन्द गर्न आह्वान गरेका छन्। पूर्वी केप प्रान्तमा ठूलो संख्यामा आपतकालीन सेवाकर्मी घटनास्थलमा पुगेका छन्। घटनाबारे बाँकी विवरण आउन बाँकी नै रहेको बीबीसीले जनाएको छ। श्रीलङ्काका लागि आयात भइआएका डिजेल, पेट्रोल र कच्चा तेल प्राप्त गर्न नसकेपछि उसले देशभित्र इन्धन कटौती गर्ने भएको छ। श्रीलङ्काली इन्धन तथा ऊर्जा मन्त्री कञ्चन विजकेशरीका अनुसार यस हप्ताका लागि आएको इन्धन प्राप्त नभएपछि श्रीलङ्काले इन्धनमा कटौती गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था र अन्य सहयोगको अभावका कारण श्रीलङ्काको सरकारी आयल निगम सिलोन पेट्रोलियम वितरक कम्पनीले यहाँका सरकारी तथा निजी क्षेत्रलाई दिने इन्धनमा कटौती गर्ने जनाएको छ। मन्त्री विजकेशरीले यहाँका सार्वजनिक यातायात, अस्पताल र उद्योगहरूलाई प्राथमिकता दिइने र अरू क्षेत्रका सवारीको इन्धनमा कटौती गरिने जानकारी दिएका हुन्। उनले कच्चा तेल अर्को हप्ता प्रयोग हुने भन्दै प्रशोधन केन्द्रलाई त्यसको तयारीमा रहन आग्रह गर्नुका साथै यातायातका लागि लाइनमा नबस्न सबै सर्वसाधारणलाई आग्रह गरेका छन्। श्रीलङ्कामा आर्थिक मन्दी छाएको छ, जसका कारण यहाँ इन्धनमा हुने नियमित आपूर्तिमा पनि कमी आउन थालेको बताइएको छ। अब खेलकुद समाचार। क्यानाडा विरुद्धको 2 एकदिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा नेपाल क्रिकेट संघले 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। आगामी असार 29बाट स्कटल्यान्डमा हुने विश्वकप लिग 2 तथा सो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँग अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एकदिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको हो। घोषणा भएको टोलीमा नयाँ 2 अनुहार बाहेक अधिकांश अमेरिका सिरिजमा रहेका खेलाडी समेटिएका छन्। पवन सराफले टोलीमा पुनरागमन गर्दा वासिर अहमदले एकदिवसीय टोलीमा पहिलो पटक मौका पाएका छन्। सागर ढकाल र सुसन भारी भने टोलीबाट बाहिरिएका छन्। नेपाली टिममा कप्तान लामिछाने र उपकप्तान रोहित पौडेल रहेका छन्। नेपाल स्कटल्यान्डमा लिग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। त्यसअघि क्यानाडामा मैत्रीपूर्ण खेल खेल्नेछ। स्कटल्यान्डमा हुने सिरिजको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध खेल्नेछ। नेपाल र नामिबिया बीचको खेल जुलाई 11 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्ड विरुद्ध जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका रहेको छ। नेपाल 15 अङ्कसहित लिग 2 तालिकाको 5औं स्थानमा रहेको छ। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 20 खेलबाट 28 अङ्क जोड्दा 6औं स्थानमा रहेको नामिबियाले 14 खेलबाट 14 अङ्क जोडेको छ। आइसिसी विश्वकप क्रिकेट लिगमा अब नेपालले 20 खेल खेल्न बाँकी छ। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि प्रमुख थलो व्यवस्थापिका संसद हो। संसदमा जति धेरै बहस र लोकतान्त्रिक प्रक्रिया हुन्छन् त्यसले सुशासन र जनचासोका विषय सम्बोधन हुने गर्छन्। सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्रको सुदृढीकरण र समृद्धिका लागि संसदले इमानदारीका साथ आफ्नो भूमिका निर्वाह गरेको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयकलाई तत्काल पारित गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहले नागरिकता सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट नै पारित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले संसदमा पहिले पेश भएको नागरिकता सम्बन्धी विधेयक पारित हुने अवस्था नरहेको भन्दै सरकारले यसलाई फिर्ता गरी अर्को विधेयक ल्याएर पारित गर्नुपर्ने बताउनु भएको हो। नेपाल धितोपत्र बोर्ड र पुँजी बजार सङ्घर्ष समिति बीच दुईवटा सहमति भएको छ। लगानीकर्ता तिलक कोइरालाको अनसनपछि गठन भएको समस्या समाधान कार्यान्वयन समितिको पहिलो बैठकले सेयर खरिद तथा बिक्रीमा A1 अर्थात् अल आर नट सम्बन्धी व्यवस्था हटाउने निर्णय भएको हो। दक्षिण अफ्रिकाको नाइट क्लबमा कम्तीमा 17 जना मृत फेला परेका छन्। दक्षिण अफ्रिकाको पूर्वी लन्डन शहरको एक नाइट क्लबमा कम्तीमा 17 जना व्यक्ति मृत फेला परेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। आइतबार बिहान एन्नोबेनी टेभरमा सब फेला परेको बीबीसीले जनाएको छ। घटनास्थलमा अन्य धेरै व्यक्ति घाइते अवस्थामा फेला परेको बताइएको छ। क्यानाडा विरुद्धको एकदिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा नेपाल क्रिकेट सङ्घ क्यानले 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। आगामी असार 29बाट स्कटल्यान्डमा हुने विश्वकप लिग 2 तथा सो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँगको अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एकदिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।